हामीले हेरेको जस्तै कुरालाई आज हामी फेरि स्क्रिनबाटै हेर्नेछौँ। हामीले सायद गएको हप्तामा हामीले महासङ्कष्टकालको विषयमा हेर्दै थियौँ अनि यो अलिकति अगाडि आए जस्तो छ। म तपाईँलाई गएको हप्ता हामीले सिकेको कुराहरूलाई बताउन चाहन्छु। हामीले गएको हप्तामा हेरेको कुराहरू मोटामोटी यिनै थिए है, तपाईँले याद छ होला। यदि कोही छुट्नु भएको छ भने तपाईँले फेरि अब युट्युबमै गएर हेर्नुपर्ने हुन्छ। यिनै कुराहरू हामीले हेरेका थियौँ गएको समयहरूमा। यहाँनिर 70 हप्ताका कुराहरू हामीले बुझ्यौँ। वास्तवमा दानिएल अगमवक्ताले अगमबानी गरेको कुराहरू, ख्रिस्ट विरोधीको निम्ति केही जानकारीहरू पनि हामीले हासिल गरेका थियौँ। तर अझै हामी सिक्दै जानेछौँ, यो सकिसकेको छैन। तपाईँहरूले यसलाई अझै हेर्दै जान सक्नुहुन्छ। त्यसपछि हामीले गएको हप्ता अझै हेरेको थियौँ ख्रिस्ट विरोधीको व्यक्तित्व, उसको पर्सनालिटी कस्तो हुन्छ भन्ने कुरा हामीले सिक्दै थियौँ। जसरी हाम्रो परमेश्वर त्रिएक परमेश्वर बनी प्रकट हुनुभएको छ बाइबलमा, शैतानले पनि कतिचोटि परमेश्वरको नक्कल गर्नको लागि मानिसहरूलाई अल्मलाउनको निम्ति एउटा त्रित्वको नक्कल गरेको हामी पाउँछौँ। हामीले देख्यौँ शैतान पिताको नक्कल गर्ने हो, ख्रिस्ट विरोधीले ख्रिस्टको नक्कल गर्छ र झुटो अगमवक्ता पनि आउँछ। जस्तै हामीले प्रकाश 13 अध्यायको त्यहाँ दोस्रो खण्डमा हेऱ्यो भने त्यहाँ चाहिँ एउटा पहिला चाहिँ समुद्रबाट एउटा पशु निस्केर आयो भनेको छ। त्यसले चाहिँ ख्रिस्ट विरोधीलाई देखाउँदैछ भने फेरि त्यसको अझै तल पढ्दै गयो भने पृथ्वीबाट पनि एउटा पशु निक्लेर आएको कुरा बताइएको छ। अनि त्यो पृथ्वीबाट निक्लेर आएको पशुले चाहिँ हामीलाई देखाउने कुरा त्यो चाहिँ झुटो अगमवक्ता, र त्यसले नक्कल गर्न खोजेको चाहिँ पवित्र आत्माको। जसरी पवित्र आत्मा ख्रिस्टको निम्ति आउनुभयो, ख्रिस्टलाई संसारमा प्रचार गर्नलाई, मण्डलीलाई बलियो पार्न आउनुभयो भने त्यस्तै ख्रिस्ट विरोधीबाट पनि अधिकार पाएर जसरी यो झुटो अगमवक्ताले चाहिँ मानिसहरूलाई चिन्ह चमत्कारहरू देखाउने गर्दछ। अनि प्रकाश 13 अध्यायमै लेखिएको छ, त्यो समयमा मूर्ति पनि बोलोस् भनेर त्यो अधिकार, त्यो शक्ति मूर्तिलाई दिइनेछ अरे। त्यो सम्मको शक्ति, त्यो सम्मको अधिकार चाहिँ यो ख्रिस्ट विरोधीले, झुटो अगमवक्ताले त्यो समयमा पाएको हुन्छ। अनि मूर्ति पनि बोल्यो भने त्यो बेलामा मैले यस्तै सोच्ने गर्छु, कति क्रिस्चियनहरू पनि भाग्छ होला मूर्तिको पछाडि। अहिलेसम्म परमेश्वर त हामीसँग बोल्नु भएन, यहाँ त मूर्ति बोल्यो, त्यहाँ पो सत्य परमेश्वर रहेछ भनेर कतिचोटि भाग्छन् होला। त्यस कारण प्रभुले भन्नुभयो, केवल चिन्ह र चमत्कार मात्र हेरेर हामी प्रभुलाई विश्वास गर्दैनौँ। हामी प्रभुलाई विश्वास गर्ने एकमात्र आधार हो परमेश्वरको वचनको आधारमा। हालेलुया। यो सबै कुराहरू हामीले हेरेका थियौँ। ख्रिस्ट विरोधीको धर्म पनि हेऱ्यौँ। आज हामी यो कुरालाई हेर्नुहोस्, अझै महासङ्कष्टकाल ख्रिस्ट विरोधी, यो चाहिँ घुमिफिरी धेरै कुराहरू यो चाहिँ 7 वर्षे महासङ्कष्टकालमा आइरहने भएकोले हामी आजको हप्ता र अझै एक हप्ता हामी यही ट्रिब्युलेसन सम्बन्धी नै हेर्दै जानेछौँ। यहाँ चाहिँ महासङ्कष्टकालको स्वभावको विषयमा आज हामी हेर्नेछौँ। वास्तवमा त्यो बेलामा महासङ्कष्टकाल भन्नाले के कुरा हुन्छ त? मुख्य कुराहरू हामी हेरौँ। परमेश्वरले कसरी त्यसलाई डिल गर्नुहुन्छ होइन, बाइबलमा त्यसको बारेमा कसरी प्रकट भएको छ, त्यसको एउटा जुन स्वभाव छ, त्यसको एउटा अवस्था छ, त्यसलाई हामी आजको क्लासमा सिक्दै जानेछौँ। यो महासङ्कष्टकाल करिब 7 वर्षको लागि तोकिएको छ। अब तपाईँले गएको हप्ताबाट यो कुरा बुझिसक्नुभयो। अन्तिम जुन सात हप्ताको कुरा छ, त्यो अन्तिम एक हप्ताको कुरा, जुन 7 दिनको एक हप्ता छ, त्यसलाई चाहिँ 7 वर्षमा त्यसलाई चाहिँ कन्भर्ट गरिन्छ। अनि त्यो चाहिँ वास्तवमा आउनेवाला समयको कुरा यहाँ बताइएको छ भने अब त्यो 7 वर्षलाई पनि अब 2 भागमा विभाजन गरिन्छ। जुन यो 7 वर्षको महासङ्कष्टकाल छ, अब हुन त यो एउटै समय हो, र पनि अब यी पदहरू जब हामी पढ्छौँ, दानिएल 12को 5देखि 7मा हामी अहिले पढ्नेछौँ त्यहाँ, अनि यो प्रकाशको पुस्तकमा यी पदहरूले हामीलाई बताउँछ कि यो महासङ्कष्टकाल 7 वर्षको भए तापनि यसलाई पनि 2वटा भागमा विभाजन गरिएको छ। 3.5 वर्ष गरी विभाजन गरिएको छ। पहिलो 3.5 वर्षमा चाहिँ अब ख्रिस्ट विरोधी प्रकट हुन्छ। अनि त्यो ख्रिस्ट विरोधीले के गर्छ भन्दाखेरि
सबै मानिसहरूको बिचमा एउटा राम्रो नियमहरू उसले ल्याउँदछ। विशेष गरी यहुदीहरूको सम्बन्धमा यो कुरा आउँछ। यहुदीहरूको लागि उसले मन्दिर पनि त्यहाँ उद्घाटन गरिदिन्छ अनि उसले भन्छ कि म तपाईँहरूको सपोर्टमा छु, म तपाईँहरूको साथमा छु। अनि सबैको लागि यो ख्रिस्ट विरोधी लाइक मसिहा है, एउटा मसिह जस्तै भएर प्रकट हुन्छ। अनि जब सबै मान्छेले उसलाई विश्वास गर्न थाल्छन्, उसलाई आदर गर्छन्, उसले भनेको कुराहरूलाई स्वीकार गर्न थाल्छन्, त्यसपछि फेरि उसले मानिसहरूलाई अब आफ्नो आराधनाको माग गर्छ। सुरुमै उसले आफ्नो आराधना गर्न लगाउँदैन, पहिला चाहिँ मानिसहरूको मनलाई जित्ने कोसिस गर्छ। जब मनलाई जितिसक्छ त्यसपछि मात्रै उसले आफ्नो आराधनाको माग गर्छ। अनि भनिन्छ पहिलो 3.5 वर्षको सुरुवातका वर्षहरूमा त्यति चर्को हुँदैन, तर जब उसले आराधनाको माग गर्छ, त्यो आराधनाको माग गरिसकेपछि सतावट भयानक रूपमा अगाडि बढ्छ। अनि पछिल्लो जुन दोस्रो हिस्साको 3.5 वर्ष छ, त्यसमा चाहिँ विशेष गरी ख्रिस्ट विरोधीको कार्यलाई अगाडि बढाउनलाई झुटो अगमवक्ताले धेरै ठुलो रोल खेलेको हुन्छ। झुटो अगमवक्ताले मानिसहरूलाई ख्रिस्ट विरोधीको विषयमा गएर प्रचार गर्छ। ख्रिस्ट विरोधीको बारेमा उनीहरूलाई सम्झाउने, उनीहरूलाई बुझाउने गर्ने काम चाहिँ झुटो अगमवक्ताको काम हो। जसरी पवित्र आत्माले आज मानिसहरूलाई कन्भिन्स गर्नुहुन्छ ख्रिस्टलाई विश्वास गर्न, त्यो अन्तिमको समयमा पनि झुटो अगमवक्ता आउनेछ। पृथ्वीबाट एउटा पशु निस्केर आयो भनेको छ। अनि धेरै बाइबलविदहरूको भनाइअनुसार यो सङ्कटकालको दोस्रो हिस्सामा चाहिँ केवल ख्रिस्ट विरोधी मात्र एक्टिभ हुँदैन, त्यसको साथसाथै झुटो अगमवक्ता पनि एक्टिभ भएर मानिसहरूमा उनीहरूले काम गर्दछन्। हामी यो पदलाई पढौँ, केही पदहरू, ताकि हामी अझै स्पष्ट हुन सकौँ है त। दानियल 12 अध्यायको 5 देखि हामी पढौँ। तब म दानिएलले हेरेर मेरो सामु अरू 2 जना उभिए, एकजना नदीको यतापट्टि किनारमा र एकजना अर्कोपट्टि किनारमा। तीमध्ये एकजनाले नदीको पानीमाथि हुने मलमलको लुगा लगाउनेलाई भने, यी अचम्मका कुराहरू पुरा हुन अघि कति समय लाग्ला? कति समय लाग्ला? अब यो सबै च्याप्टर अहिले म पढाउन समय छैन, तर तपाईँले 11 अध्याय 12 अध्याय पढ्नुपर्छ। त्यहाँ चाहिँ अन्तिम समयको कुराहरू प्रभुले भन्दै हुनुहुन्छ। अनि त्यो समय पुरा हुन कति समय लाग्ला भनेर यहाँनिर दानिएलले आफ्नो प्रश्न, यहाँनिर विशेष गरी यहाँ चाहिँ 2 जना दूतहरू, स्वर्गदूतहरू देखा परेको छन्, उनीहरूलाई यहाँ दानिएलले सोध्दैछन्। अनि त्यसपछि तल, त्यस नदीका पानीमाथि हुने मलमलको लुगा लगाइएका मानिसले आफ्नो दायाँ हात र बायाँ हात स्वर्गतिर उठाए र सदा सर्वदा रहनुहुनेको नाउँमा यसो भनेर तिनले शपथ खाएका मैले सुने, यो 3.5 वर्षका निम्ति हुनेछ। हेर्नुहोस्, यहाँ चाहिँ आधा भागलाई मात्रै बताइएको छ। अब 9 अध्यायमा हामीले पढिसक्यौँ, टोटल 7 वर्षको महासङ्कष्ट काल छ। तर यहाँ चाहिँ एकदम महासङ्कष्ट कालको पनि अझै माथिल्लो एकदमै चरम सीमामा पुग्ने, एउटा एकदमै एन्डतिर पृथ्वी पुग्ने चाहिँ यो अन्तिमको भागमा हो, यो अन्तिमको हिस्सामा हो, जुन 3.5 यहीँ लेखिएको छैन, 3.5 वर्षको निम्ति हुनेछ। अनि त्यसपछि जब पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ, तब यी सबै कुरा पुरा हुनेछ। जब पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ भनेको, अब यहाँनिर चाहिँ यहुदी कन्टेक्स्टमा यो कुरा बोलिएको छ। यहुदीहरू पवित्र जाति हुन् अनि उनीहरूलाई परमेश्वरले यो महासङ्कष्टको कालमा पनि, मैले बारम्बार दोहोऱ्याइरहेको छु, महासङ्कष्ट कालको सबैभन्दा बढी असर चाहिँ यहुदी जातिलाई नै पर्दछ। परमेश्वरले उनीहरूलाई फेरि एउटा मौका दिँदै हुनुहुन्छ कि तिमीहरू अझै पनि मुक्ति पाउन सक्छौ, अझै पनि तिमीहरूको लागि एउटा अन्तिम चान्स छ। तिमीहरूले ख्रिस्ट विरोधीलाई इन्कार गरेर परमेश्वरको निम्ति यदि तिमीहरू आफैलाई त्यहाँनिर बलिदान गर्न तयार भयो भने, तिमीहरूले आफ्नो बलिदानबाट, आफ्नो तिमीहरूको समर्पणताको कारणले, ख्रिस्ट विरोधीलाई इन्कार गरेको कारणले तिमीहरूले उद्धार पाउँछौ भन्ने त्यो एउटा मौका परमेश्वरले चुनिएको जातिलाई दिँदै हुनुहुन्छ। तर उनीहरूको के हुनेछ रे? त्यहाँनिर भनिएको छ पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ। उनीहरूको शक्ति तोडिनेछ भनेको उनीहरूमाथि यति धेरै अत्याचार त्यहाँ हुनेछ, यहुदीहरूले टोटल्ली आफ्नो रगत बगाउनु पर्नेछ परमेश्वरको निम्ति खडा हुँदाखेरि।
अझै हामी पढौँ 11 र 12 पद पनि पढौँ त्यसैको। दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरिएको समयदेखि जम्मा 1290 दिन हुनेछ। अब तपाईँले दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरिएको समय भनेपछि बुझ्नुभयो। गएको हप्ता हामीले सिक्यौँ। अब यहुदीहरूले दैनिक रूपमा मन्दिरमा बलिदान चढाउने गर्दछन्। अनि त्यो समयमा ख्रिस्ट विरोधीले के गर्छ, त्यो बलिदानको कामलाई रोकिदिन्छ। किनभने अबको परमेश्वर चाहिँ यहोवा होइन, म हुँ भनेर उसले आफैलाई दाबी गर्छ र त्यहाँ घृणित थोकको स्थापना उसले गर्छ भन्ने कुरा यो याद गर्नुहोस् है। यो सबै एकअर्कासँग लिङ्क भएको कुराहरू हुन्। त्यो स्थापना गरिएको समयदेखि जम्मा 1290 दिन। अब 1290 दिन तपाईँले हिसाब गर्नुभयो भने 3.5 वर्षभन्दा अलिकति 3.5 वर्ष त्यसको हाराहारीमै आउँदछ। अब एक्युरेट चाहिँ 3.5 वर्ष दिन गनेर हुन्छ भन्ने कुरा त होइन होइन। बाइबलले जहिले पनि हामीलाई एउटा जेनरल वेमा कतिवटा कुरा बताउँछ। अब 3.5 वर्षभन्दा एक दिन माथि बढ्दैन या एक दिन घट्दैन भन्ने कुरा पनि होइन। तर यहाँ हेर्नुहोस् यो दिनहरू तोकिएको छ। अझै हामी प्रकाशको पुस्तकमा आउँदाखेरि त 3.5 वर्ष नै त्यहाँ तोकिएको छ, अझै क्लेरिफाई गरेर त्यहाँ बताइएको छ है। अनि अझै तल तल पनि 12 पद पनि, त्यो मानिस धन्य हो, त्यो मानिस धन्य हो जो पर्खन्छ र 1335 दिनको अन्तसम्म पुग्छ। जो पर्खन्छ र 1335 दिनको अन्तसम्म पुग्छ। भनाइको अर्थ अब यतिसम्म पर्खियो भने चाहिँ फेरि प्रभु फेरि यस पृथ्वीमा 1000 वर्षको लागि शासन गर्न आउनुहुनेछ। त्योभन्दा अगाडि नै हार मान्नु भएन रे। हेर्नुहोस् है, प्रभुले आज पनि हाम्रो लागि यही सन्देश दिनुहुन्छ। सतावटको बिचमा, कठिनाइको बिचमा त्यो मानिस धन्यको हो जो पर्खन्छ। हालेलुया। परमेश्वरले हामीलाई धैर्य भएको, धैर्यतामा सहेको उहाँ चाहनुहुन्छ। न त हामी परिस्थितिहरू देखेर भागेको, कठिनाइको बेलामा प्रभुलाई धोका दिएको उहाँले चाहनुहुन्न। परमेश्वरले भन्नुहुन्छ धन्यको हो त्यो मानिस। धन्यको भनेपछि त्यो मानिस आशिषित हो जसले पर्खिन्छ। अनि यहाँ चाहिँ यहुदीहरूको लागि यो कुरा लागू हुन्छ। उनीहरूले त्यो कठिनाइको बिचमा उनीहरू पर्खिरहे भने, सतावटलाई सामना गरिरहे भने तिनीहरू धन्यका कहलिनेछन्। अब प्रभुले धन्यको भनिसकेपछि उद्धार कन्फर्म भयो। प्रभुले उनीहरूलाई मुक्ति दिने कुरा यहाँ आउँदछ। प्रकाश 11 अध्यायको हामी 2 र 3 पद पनि पढ्नेछौँ। त्यहाँ अझै स्पष्ट बताइएको छ। हेर्नुहोस् यो कुरालाई। तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ। त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ भनेको अर्थ बाहिरी मानिसहरूलाई दिएको छ। 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची। अब ध्यान दिनुहोस् कति रे, 42 महिना। अब तपाईँले हिसाब गर्न सक्नुहुन्छ होइन। 12 महिनाको 1 वर्ष हुन्छ, 12 त्यहाँ 36 महिनाको 3 वर्ष भयो, अनि अर्को 6 महिना जोड्नुहोस् 42 महिना भयो। भनेको त 3.5 वर्षको लागि चाहिँ के गर्छ रे, त्यो मन्दिरको आसपासमा र इभन मन्दिरमा पनि अरू मानिसहरूले त्यसलाई कुल्ची मिल्ची पार्छन् भनेको छ। एकदम स्पष्ट तोकिएको छ है। अनि 3 पद पनि, मेरा 2 साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लगाएर अगमबाणी बोल्ने शक्ति म दिनेछु। हेर्नुहोस् यहाँनिर स्पष्ट तोकिएको छ 1260 दिन। अब तपाईँले क्याल्कुलेट गर्नुहोस् है त, क्याल्कुलेट गर्नुहोस्। 365 दिनको 1 वर्ष हुन्छ भने लगभग, फेरि अघि नै भने अब एक्युरेट त्यही यति नै हुन्छ भनेर त्यसरी दिन्छ नि। तर यहाँ स्पष्ट बताइएको छ 3.5 वर्षको आसपासको कुरा यहाँ बताइएको छ। भनेको अर्थ यो अन्तिमवाला जुन 2 भागमा विभाजन गरिएको छ, यो अन्तिमवाला भागको कुरा या अन्तिम 3.5 वर्षको कुरा यहाँनिर गरिँदैछ। यहाँ चाहिँ 2 जना साक्षीहरू आउने छन् भन्ने कुरा छ। अहिले हामी त्यसलाई पनि हेर्नेछौँ। ती साक्षीहरू आउने भनेकै यहुदी समाजबाट आउनेछन्, यहुदीहरूकै लागि उनीहरू आउनेछन्, उनीहरू गवाह बन्नेछन् र उनीहरूको कारणले धेरै यहुदीहरूले विश्वास गर्न सुरु गर्छन् र उनीहरूको पनि त्यो समयमा उद्धार र मुक्तिको कुरा हामी पाउँदछौँ। त्यसपछि अर्को कति पद छ त्यहाँनिर, 12 प्रकाश 12 को 6 पदलाई पनि हामी हेरौँ।
त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर 1260 फेरि त्यही दिन आएको छ है, 1260 दिन। अब यहाँ सबै कुराहरू अब एकदमै लिटरली स्त्री भागी भन्नाले कुनै लेडीलाई हामी देख्दैनौँ, तर स्त्रीले इजरायल राष्ट्रलाई देखाउँछ। त्यो इजरायल राष्ट्रलाई चाहिँ परमेश्वरले कति पटक चाहिँ कतिवटा परिस्थितिमा सुरक्षा पनि दिनुहुने रहेछ। त्यो बेलामा ऊ भागी भनेको चाहिँ एउटा स्त्री भागेको कुरा होइन, त्यो स्त्रीले सम्बोधन गर्ने भनेको चाहिँ पुरा इजरायल हो, यहुदी जाति हो। यो यहुदी जाति पनि के गरिरे 1260 दिनको लागि परमेश्वरले उनीहरूलाई एउटा सुरक्षित स्थानमा राख्नुभयो। अब उजाड स्थानतिर उहाँलाई लैजानु भयो भनेको अर्थ उनीहरूलाई कतिजनालाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभयो भन्ने अर्थमा हामी बुझ्न सक्छौँ। परमेश्वरले पालन पोषण होस् भनेर त्यसको लागि तयार राख्नु भएको थियो। जुन उनीहरूको लागि परमेश्वरको एउटा योजना थियो, त्यो समयमा पुरा हुने कुरा हामी देख्दछौँ। हेर्नुहोस् कति अद्भुत कुरा हामी यहाँ देख्दछौँ। त्यसमा यो सबै पदहरूले हामीलाई के सिकाउँदैछ भन्दाखेरि महासङ्कष्टकालको स्वभाव तपाईँ बुझ्दै हुनुहुन्छ। यसलाई दुईवटा हिस्सामा विभाजन गरिएको छ। हामी अझै अगाडि बढ्दै जानेछौँ। अब यो महासङ्कष्टकाललाई बाइबलले अरू के नामहरू अथवा त्यो समयमा के कुराहरू मुख्य हुन्छ, के नामहरू चलाइएको छ त हामी हेर्नेछौँ है। आज हामी त्यो कुराहरूलाई विचार गर्नेछौँ। माफ गर्नुहोस्, स्क्रिन ओके। पहिलो चाहिँ महासङ्कष्टकालको लागि चलाइएको त्यो समयमा हुने कुरा चाहिँ त्यो समयमा प्रभुले चलाएको एउटा नाम चाहिँ त्यसलाई परमप्रभुको दिन पनि भनिएको छ। परमप्रभुको दिन। अब परमप्रभुको दिन भन्ने बित्तिकै हामी एउटा चाहिँ परमप्रभुको दिन धर्मीजनहरूको लागि आशिषको दिन कहलिनेछ, तर अधर्ममा जिउनेहरू र पापमा जिउनेहरूको लागि परमप्रभुको दिन क्रोधको दिन हुनेछ। अब यो कन्टेक्स्टमा चाहिँ परमप्रभुको दिन भन्नाले परमेश्वरको क्रोध प्रकट हुने दिन भनेको अर्थ एक दिन होइन, यो पुरा 7 वर्ष जुन दुई भागमा विभाजन गरिएको छ, 3.5 यो 7 वर्ष चाहिँ परमप्रभुको क्रोधको दिन पनि हो। अब एउटा शब्द त हामीले पढ्यौँ महासङ्कष्टकाल, तर बाइबलले अरू भाषामा त्यसको लागि चलाउँदाखेरि यो चाहिँ परमप्रभुको दिन पनि हो। यस संसारमा मानिसको सृष्टि भएदेखि महासङ्कष्टकालसम्मको समय मानिसको समय हुनेछ। यानि कि अहिले हाम्रो समय हो, हामीलाई आफ्नो छनौट अनुसार जिउन पाएको छौँ। जब आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो, परमेश्वरले चुज गर्ने है चोइस गर्ने क्षमता दिनुभएको थियो, इच्छा गर्न सक्ने क्षमता थियो। अनि आज पनि हामीसँग छ। त्यसकारण आजको दिन चाहिँ तपाईँको र मेरो दिन हो, परमेश्वरको सेवा गर्ने कि पाप र अधर्मतिर लाग्ने हामीले चुज गर्न पाउँछौँ। किनभने यो संसार सृष्टि भएदेखि यो महासङ्कष्टकाल नआउन्जेलसम्म चाहिँ मानिसको समय हो। अब परमेश्वरले हामीलाई अनुग्रह गरेर हामीलाई उहाँले चुन्नुभयो, हामीले त्यो कुरालाई स्वीकार गर्यौँ, मुक्तिलाई अपनायौँ, कति असल कुरा हो। तर कति मान्छे आज पनि छ जसले सुनेको छ, बुझेको छ र पनि उनीहरूले प्रभुलाई पछ्याउँदैन, किनभने यो मानिसको समय हो। परमेश्वरले जबरजस्ती गर्नुभएको छैन, तर जस्तो उसले चुन्छ त्यसको नतिजा चाहिँ उसले भोग्नुपर्छ। किनभने कोही पनि व्यक्ति अबुझमा छैन, कोही पनि व्यक्तिलाई कुनै कुराको दबाब छैन। उसले आफ्नो स्वतन्त्र इच्छामा उसले यो कुरा चुन्ने नचुन्ने उसको अधिकार छ। त्यसकारण त्यसको आधारमा परमेश्वरले हरेक मानिसको न्याय गर्नुहुन्छ, किन मानिसले आफ्नो छनौट अनुसार काम गर्दैछ। तर मण्डली संसारबाट उठाइ लगिएपछि परमप्रभुको दिन सुरु हुन्छ। अब यसलाई फेरि अर्को भाषा भन्दा क्रोधको दिन है, परमप्रभुको दण्डको दिन पनि भन्न सकिन्छ, परमप्रभुको क्रोधको दिन पनि भन्न सकिन्छ। अब यो पदलाई हामी पढ्नेछौँ है त, योएल 3:12 देखि 16 पदसम्म हेर्नुहोस् त। त्यहाँनिर योएल अगमवक्ताले त्यो कुरालाई कस्तो डरलाग्दो प्रकारले त्यहाँनिर त्यो कुरालाई प्रस्ट्याएका छन्। जातिहरू सूर्योन र यहोसापातको बेसीमा अघि बढुन्, किनकि त्यही नै म चारैतिरका जातिहरूको न्याय गर्नलाई बस्नेछु। म जातिहरूको न्याय गर्नलाई बस्नेछु। हँसिया चलाओ किनकि कटनीको समय भइसकेको छ। हेर्नुहोस्, कटनीको समय भइसकेको छ। अब यहाँ भनेको कटनी भनेको चाहिँ
स्वर्ग राज्यमा भण्डारमा चाहिँ गहुँत बटुल्नको लागि होइन, यहाँ चाहिँ हँसिया चलाऊ कटनी गर भन्दाखेरि चाहिँ त्यो मानिसहरूलाई नष्ट पार्नको निम्ति। जसरी एक ठाउँमा येशूले भन्नुभयो गहुँ र सामासँगै बढ्दै थियो अरे है, त्यहाँबाट हामी बुझ्छौँ। अनि त्यसपछि नोकरले भन्छ गएर के हामी त्यो सामालाई उखेलिदिउँ भन्दाखेरि येशूले के भन्नुहुन्छ, अहिलेलाई रहन देऊ, तर जब न्यायको समय आउँछ अथवा त्यो कटनीको समय आउँछ के हुन्छ, गहुँलाई चाहिँ भण्डार गरिनेछ, स्टोर गरिनेछ, सामालाई जलाइनेछ। यही कुरा हो यहाँको कटनी भनेको। कटनी त हुन्छ, धर्मीजनहरू त आनन्दमा प्रवेश गर्छन्, तर अधर्मीहरूमाथि चाहिँ क्रोध उनीहरूमाथि आउनेछ, उनीहरू दण्डको लागि कटनी हुनेछन्। अनि त्यसपछि तल आओ दागहरू कुल्चन, किनकि दागको कोल भरिएको छ र पिपाहरू भरिएर पोखिँदैछन्। हेर्नुहोस् यहाँनिर पापको पनि एकदमै पाप पुरा भइसकेको कुरा छ है। अनि त्यसपछि उनीहरूको दुष्टता ज्यादै भइसक्यो, मानिसहरूको दुष्टता के भइसक्यो रे, ज्यादै भइसक्यो। परमेश्वरले सहने पनि त एउटा सीमा छ होइन। परमेश्वरले हरेक कुरालाई सहनुहुन्छ, अनुग्रही भनेर कहाँ हुन्छ, यहाँनिर हरेक कुराको एउटा सीमा छ। त्यो सीमा नागिसकेपछि परमेश्वरले फैसला गर्नुहुन्छ। अनि त्यसपछि तल अझै फैसला गरिने बेसीमा धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक। हेर्नुहोस् यहाँ त्यो शब्द चलाएको छ है, फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिकै आएको छ। परमप्रभुको दिन, दण्ड दिने दिन, क्रोध खन्याउने दिन नजिकै आएको छ। जब हामी प्रकाशको पुस्तकमा हामी हेर्छौँ त्यहाँनिर विभिन्न विपत्तिहरू स्वर्गबाट खन्याइएको छ। 7वटा स्वर्गदूतहरू त्यहाँ परमेश्वरले नियुक्त गर्नुहुन्छ। 7वटा कचौरा खन्याइएको छ, त्यो हरेक कचौरा खन्याइँदाखेरि दण्ड आएको छ। अनि त्यसपछि तुरैहरू 7वटा तुरै फुकिएको छ, हरेक तुरै फुकाउँदाखेरि त्यहाँ दण्ड आएको छ। भनेको अर्थ परमेश्वरले त्यो महासङ्कष्ट कालमा यता ख्रिस्ट विरोधी त एक्टिभ छ नै, तर याद गर्नुहोस् फेरि हामीले बुझ्नुपर्ने कुरा, गड्स सबर्डिनिटी, परमेश्वरको सार्वभौम अधिकार छ भन्ने कुरा। ख्रिस्ट विरोधी संसारमा काम गरे पनि वास्तवमा परमेश्वरले नै आफ्नो योजना संसारमा पुरा गर्दै हुनुहुन्छ, दण्ड दिने योजना। कसैले पनि, कुनै पनि शक्तिले, कुनै पनि अधिकारले परमेश्वरको एउटा पनि योजनालाई यताउता हल्लाउन सक्दैन। यदि कुनै व्यक्तिले हल्लाउने या त्यसलाई बदल्ने कोसिस गर्यो भने पनि परमेश्वरले अर्को तरिकाबाट त्यो कामलाई पुरा गर्नुहुन्छ। त्यसमा कतिचोटि हामीलाई पढ्दा ख्रिस्ट विरोधी आउने रहेछ, ओहो पवित्र आत्मा पनि हुनुहुँदो रहेछ, अब त शैतानले संसारमाथि पुरै आफ्नो काम गर्ने रहेछ भन्ने लाग्छ। तर यो सबै वचनहरू पढ्दाखेरि परमेश्वरले त्यस्तै हुन दिनुभएको हो। परमेश्वरले त्यसरी नै ख्रिस्ट विरोधीलाई आउन दिनुभएको हो, ताकि ख्रिस्ट विरोधीद्वारा उहाँको काम, उहाँको जुन अन्तिम दिनमा उहाँले दिने दण्डको कुराहरू छन् त्यो सबै पुरा हुन सकोस्। कुनै न कुनै माध्यम त चाहियो नि। परमेश्वर आफै आएर सबै काम त गर्नुहुन्न, उहाँले जहिले पनि कुनै न कुनै तरिकाद्वारा, सिस्टमद्वारा, गभर्मेन्टद्वारा या व्यक्तिबाटै परमेश्वरले काम गर्नुहुन्छ। त्यसमा यो समयमा पनि हामी त्यो कुराहरू देख्दछौँ है। अनि त्यसपछि के हुन्छ त्यहाँ अझै तल पढौँ हामी, परमप्रभुको दिन, यसलाई तपाईँ अन्डरलाइन गर्नुहोस् है। सूर्य र चन्द्र अँध्यारो हुनेछन्, त्यो समयमा के हुन्छ रे, सूर्य र चन्द्र अँध्यारो हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैन। ताराहरूले आफ्नो चमक दिने छैन। परमप्रभु सियोनबाट गर्जन हुनेछ र यरुशलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनु हुनेछ। आकाश र पृथ्वी थरथर काम्नेछन्, आकाश र पृथ्वी थरथर काम्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरणस्थान, इजरायलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। हालेलुया। यहाँ भनिएको छ हेर्नुहोस्, त्यो समयमा चुनिएका जनहरूको लागि, यहुदीहरूको लागि, इजरायल भनेपछि यहुदी होइन, उनीहरूको लागि उहाँ शरणस्थान र गढ हुनुहुनेछ। त्यसकारणले यो महासङ्कष्टकाललाई परमप्रभुको दिन पनि भनिएको छ। त्यसको स्वभाव यस्तो हुन्छ कि परमेश्वरले क्रोध खन्याउने समय त्यो समय हो। अब मलाकीको पुस्तक पनि हामी पढौँ।
मल्लाकीको 4 अध्यायको 5 र 6 पदमा म एकदमै बिस्तारै तपाईँलाई लैजाँदैछु ताकि घरिघरि यो कुराहरू हामी सिक्दैनौँ र सबैचोटि सबै ठाउँमा यसरी एकदम सिस्टमेटिकल्ली अध्ययन पनि हुँदैन। त्यस कारण तपाईँले बरु समय लागोस्, हामी बिस्तारै बुझौँ भन्ने उद्देश्यले नै यो कामहरू गरिँदैछ है। ल हुन्छ, हामी पढ्नेछौँ मल्लाकी 4 अध्यायको 5 र 6 पद। हेर, परम प्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म हेर्नुहोस्, परम प्रभुको, फेरि यहाँ पनि त्यो शब्द छ, परम प्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। म एलिया अगमवक्तालाई पठाउने छु। अनि त्यसपछि त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछन्। नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। अब 5 पदमा भने अनुसार परम प्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। अब यसको दुईवटा अर्थ मैले बुझेको छु। पहिलो कुरा चाहिँ यो चाहिँ विशेष गरी येशू ख्रीष्टको जन्मको विषयमा पनि यहाँ भविष्यवाणी गरिएको छ। अब बप्तिस्मा दिने यूहन्ना यो संसारमा आउँदाखेरि उनी एलियाको जस्तै स्पिरिटमा उनी आए भनिएको छ। अब एलिया कस्तो थिए भन्दाखेरि अलिकति एकदमै एग्रेसिभली उनी सेवा गर्ने थिए, आगो झार्न सक्ने, होइन, मानिस राजालाई च्यालेन्ज गरेर उनले आगो झारे, एकदम फ्रन्ट लाइनमा आएर सेवा गर्ने अनि कडा रूपमा सेवा गर्ने। त्यसपछि जब उनले त्यहाँ आगो झारे, बालका र असेरा देवीका अगमवक्ता, झुटा अगमवक्तालाई उनले तरबारले काटेर मारे भनेको छ। भने त्यो एउटा स्पिरिट, एउटा जोसले भरिएको स्पिरिटमा बप्तिस्मा दिने यूहन्ना पनि आए। एउटा चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ। अर्को चाहिँ बाइबलको अगमबानीको कतिचोटि एउटा चाहिँ छोटो इमिडिएटली त्यो पुरा हुने पनि त्यसको अर्थ छ भने अर्को चाहिँ लामो समयपछि भविष्यमा पनि त्यो कुरा पुरा हुने अर्थ हामी पाउँछौँ भने अर्को चाहिँ हामीलाई थाहा छ, जो 2 जना साक्षीहरू आउँदैछन् यो समयमा, महासङ्कष्ट कालको 3.5 वर्ष पहिलो हिस्साको समयमा, त्यो समयमा 2 मध्ये एउटा व्यक्ति एलिया हुनुपर्छ। अब यसको धेरैवटा कारण छ। पहिलो कारण, जुन चिन्ह त्यहाँ देखाइएको छ, स्वर्गबाट आगो झार्न सक्ने तिनीहरूसँग चिन्ह थियो भनेको छ है। अब त्यो त एलियाले त्यो समयमा गरेको थिए। अनि दोस्रो कुरा, किन एलिया नै हुनुपर्छ त? त्यसको पनि एउटा रिजन छ। किनभने एलिया यस्तो एउटा अगमवक्ता जसले मृत्यु नचाखिकन जिउँदै आगोको रथसँगै उनी चाहिँ स्वर्ग उठाइ लगिएका थिए। अनि परमेश्वरले उनलाई यो अन्तिम समय फेरि एकपटक पठाउनको निम्ति पनि त्यसरी उठाइ लानुभयो भन्ने धेरैजनाको व्याख्या छ। अनि हामी त्यही नै बुझ्छौँ, किनभने बाइबलले त्यही भन्दैछ कि त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। त्यसकारण यो कुराहरू याद गर्नुहोस्। यो महासङ्कष्टकाललाई परमप्रभुको दिनको समय पनि भनिन्छ। परमप्रभुको दिन भन्नाले आशिषको दिन होइन, तर क्रोध खन्याइने दिन। अनि परमप्रभुको दिन र ख्रीष्टको दिन फरक समयहरू हुन्। अब ख्रीष्टको दिन भनेको चाहिँ ख्रीष्ट आउनु हुँदाखेरि अनुग्रहको समय, पश्चाताप गर्न सक्ने समय, प्रभुले कृपा गर्ने समय छ भने परमप्रभुको दिनमा नो पश्चाताप, डाइरेक्ट त्यहाँनिर अब हमला हुन्छ, डाइरेक्ट क्रोधको कचौरा खनिन्छ, त्यहाँ भूकम्प जानेछ, त्यहाँ पानी रगतमा बदलिन्छ भनेको छ। त्यो समयमा तारा खस्ने छ रे, एउटा तारा खसेर पृथ्वीको 1/3 मानिसलाई नष्ट गर्यो भनिएको छ। भनेको अर्थ यो चाहिँ त्यहाँ कुनै दया नै छैन त्यो समयमा, किनभने यो क्रोधले भरिपूर्ण भएको दिन हो। किनभने मानिसहरूको पाप के भयो रे? अघि हामीले पढेको योएलको पुस्तकमा पढ्यौँ, मानिसहरूको पाप अत्यन्तै ज्यादा बढेर गयो, उनीहरूको पापको घैँटा भरियो। यसकारण परमेश्वर अब क्रोध पोख्याउनलाई वा तयार हुनुहुन्छ। दोस्रो कुरा, यो महासङ्कष्ट काललाई अर्को भाषामा भन्दाखेरि इन्साफको दिन पनि भनिन्छ। इन्साफको दिन, यो महासङ्कष्ट कालको समयलाई इन्साफको दिन पनि भन्न सकिन्छ। अब यो पदहरू हामीले पढ्यो भने त्यहाँ इन्साफ मात्रै भएको छ। हेर्नुहोस् त, प्रकाश 14 अध्यायको 7 पद हामी पढौँ। प्रकाश 14 को 7 पद, त्यहाँनिर परमेश्वरले इन्साफ गर्ने कुराहरू त्यहाँ गर्नुहुन्छ। 14 को 7 पद,
स्वरमा भने, परम प्रभुसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। हेर्नुहोस्, त्यहाँ एउटा शब्द हामीले पढ्यौँ, उहाँको परमेश्वरको इन्साफको घडी आएको छ। 16 अध्यायको 7 पद पनि हामी पढ्नेछौँ। 16को 7मा पनि यो पदहरू तपाईँले टिपेर राख्नुहोस्। यो तब सबै वेदीले यसो भनिरहेको मैले सुने, हो परम प्रभु परमेश्वर सर्वशक्तिमान, तपाईका इन्साफ सत्य र न्यायसँग यहाँ पनि तपाईँको इन्साफ, जुन इन्साफ तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ अन्यायी हुनुहुन्न। कसैले पनि परमेश्वरलाई अन्यायी भन्न सक्दैन है। कतिचोटि हामीलाई लाग्न सक्छ परमेश्वर मसँग चाहिँ अन्यायी हो कि होइन, परमेश्वर न्यायी हुनुहुन्छ। उहाँको जुन क्यारेक्टर छ, उहाँको जुन व्यक्तित्व छ, अन्याय भन्नेको कुनै 1% पनि उहाँमा छैन। त्यसकारण उहाँको इन्साफ कस्तो छ अरे? सत्य र न्यायसङ्गत छन्। कसैले पनि उहाँलाई किन यस्तो गर्नुभयो, म माथि त अत्याचार भएन र भन्न पाउँदैन। किनभने परमेश्वरले हरेकलाई पश्चाताप गर्ने के दिनुभएको छ? मौका दिनुभएको छ। आज संसारभरि क्रिस्चियनहरूले प्रचार गर्दैछन्, सुसमाचार सुनाउँदैछन्, तर मानिसले यदि त्यो सुसमाचारलाई इन्कार गरे भने प्रभुले घरिघरि पनि मौका दिनुहुन्छ। त्यो मौका गुमायो भने अन्तिममा उनीहरूमाथि न्याय आउँछ र उनीहरूले भन्न पाउँदैन कि मलाई किन न्याय भयो। परमेश्वरले मौका त दिएको हो नि, आफ्नै पुत्र पठाउनु भयो। त्योभन्दा ठुलो कुराहरू के छ र? हामीलाई पश्चातापमा डोर्याउनलाई, हामीलाई उद्धारको अनुभव गर्नको लागि, यो क्रोध आउनेवाला क्रोधबाट बाँच्नको निम्ति आफ्नै पुत्रलाई उहाँले क्रुसमा पठाउनु भयो मर्नको निम्ति। त्यसमा परमेश्वर कस्तो हुनुहुन्न? अन्यायी हुनुहुन्न। उहाँ न्यायिक हुनुहुन्छ अनि उहाँको इन्साफ सत्य र न्यायसङ्गत छ। 19 अध्यायको 2 पद पनि हामी पढौँ। किनकि उहाँका इन्साफ सत्य र न्यायसङ्गत छन्। हेर्नुहोस्, यहाँ पनि भनेको छ उहाँका इन्साफ सत्य र न्यायसङ्गत छन्। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र उहाँका दासहरूका रगतको बदला लिइसक्नु भएको छ। हेर्नुहोस्, जति पनि मानिसहरू आज प्रभुको मण्डलीलाई सताउँदैछन्, प्रभुका मानिसहरूमाथि हातापाई गर्दैछन्, परमेश्वरले के गर्नुहुन्छ अरे? उनीहरूलाई इन्साफ उनीहरूको गर्नुहुन्छ। परमेश्वरले उनीहरूलाई दण्ड दिनुहुन्छ। उनीहरूलाई अहिले पनि मौका छ। उनीहरूले कति चर्चहरू भत्काए, कति क्रिस्चियनहरूलाई पिटे, केही फरक पर्दैन। यदि अहिले पनि पश्चाताप गरे भने यो इन्साफबाट बाँच्छन्, तर त्यो समयमा फेरि उनीहरूले पश्चाताप गर्न पाउने छैन। त्यसमा उहाँको इन्साफ सत्य र न्यायसङ्गत छ भनिएको छ। किनभने यो समयमा परमेश्वरको डरलाग्दो क्रोध प्रकट हुनेछ। अब यो पदहरू तपाईँले टिपेर राख्नुहोस्। एकदमै त्यहाँ बताइएको छ कस्तो कस्तो किसिमका क्रोधहरू आउँछ, कसरी उहाँले मानिसहरूलाई इन्साफ गर्नुहुन्छ भन्ने कुरा सपन्याको पुस्तक 1 अध्यायको 15देखि 18मा पनि छ। प्रकाश 11को 18 पदमा पनि जब हामी हेर्छौँ त्यहाँ पनि यो कुराहरू बताइएको छ। उहाँले कसरी त्यसरी न्याय इन्साफको काम गर्नुहुन्छ भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। अहिले अब यो सबै कुराहरू हामी नपढौँ, तपाईँले टिपेर राख्नुहोस्, पछि यसलाई पढ्न सक्नुहुन्छ। यो समयमा ख्रिस्ट विरोधी र झुटो अगमवक्ता र उसको पूजा गर्नेहरूमाथि पनि क्रोधको इन्साफ हुनेछ। हेर्नुहोस् है, केवल पृथ्वीमा भएको साधारण मानिसहरू जो पापमा लागेका छन् तिनीहरूको मात्र इन्साफ होइन, तर तिनीहरूको पनि इन्साफ हुन्छ जसले त्यो समयमा मानिसहरूलाई बहकाए र आफ्नो पूजा गर्न मानिसहरूलाई लगाए, फकाएर लगाए, कतिचोटि जबरजस्ती गरे, सतावट दिएर लगाए। जसरी लगाए पनि ख्रिस्ट विरोधी र झुटो अगमवक्ताको पनि र उसको पूजा गर्नेहरूमाथि पनि क्रोधको इन्साफ आउँछ। यो पदलाई हामी पढौँ है, प्रकाश 14को 9देखि 11 पद। त्यसपछि तेस्रा स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने। हेर्नुहोस्, त्यो पशु भन्नाले फेरि पशुतिर नजानु होला। पशु भनेको एउटा यहाँ चाहिँ आलङ्कारिक शब्द हो, किनभने यो पुस्तक त्यस्तै शैलीमा लेखिएको छ। यो पशु भन्नाले ख्रिस्ट विरोधी
मैले अस्तिको हप्ता यसको एक्सप्लेन गरिसकेँ। मान्छे त हो तर व्यवहार कसको जस्तै छ? पशुको जस्तै छ, समझ नभएको मानिस जस्तै छ। त्यसकारण बाइबलले पशु भनेको है। त्यो पशु र त्यसको मूर्तिलाई के नगर्ने, अथवा मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने, अब त्यही हो पछि आउने छापका कुराहरू जुन छ 666 को छापहरू, त्यो लियो भने 10 पदमा के छ? त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मध्ये पिउनेछ। पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। हेर्नुहोस् त, यहाँनिर भनिएको छ परमेश्वरको क्रोधको कचौरामा केही पनि नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको कडा मध्य पिउनेछ। भनेको अर्थ परमेश्वर आगो भएर त्यो समयमा गर्जनुहुन्छ अरे। त्यो क्रोधलाई हामी सामना गर्नै सक्दैनौँ। त्यस्तो क्रोध, परमेश्वर रिसाउनु भएपछि कस्तो रिसाउनु होला सोच्नुहोस् न। यदि उहाँले माया गर्दाखेरि आफ्नो एकलौटे पुत्र दिनुभयो भने, त्यही परमेश्वर रिसाउनु भयो भने कति कडासँग रिसाउनुहुन्छ। यहाँ भनिएको छ त्यो मध्येमा केही पनि मिसाएको हुँदैन। अब यसलाई हामीले कसरी बुझ्ने? जस्तै वाइन है, अब हुन त मैले पनि टेस्ट गरेको छैन, तर हाम्रो दाजुभाइहरू कति हुन्छ उहाँले टेस्ट गरेको छ। अब ओरिजिनल वाइन छ भने त्यसमा पानी यति मात्र मिसाइनुपर्छ, या सफ्ट ड्रिङ्क हुन्छ कि के मिसाएर त्यसलाई अलिकति नर्मल बनाएर मात्रै पिउने गर्छ। त्यो जस्तो छ त्यस्तै पियो भने त्यसले फेरि आन्द्रा सान्द्रा खतम पार्छ। भने परमेश्वरले आफ्नो क्रोध प्रकट गर्दाखेरि नर्मल रीतिले, एकदम शीतलो प्रकारको होइन, कडा रूपमा कसैले सामना गर्न नसक्ने गरी त्यो क्रोध उहाँले प्रकट गर्नुहुन्छ भनेर यहाँ बताइएको छ। र त्यो दण्ड कस्तो प्रकारको दण्ड हो? आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। यस्तो किसिमको कडा। अब आगोमा दण्ड पाउनु भनेको फेरि यो चाहिँ अनन्तसम्मको लागि हो। हेर्नुहोस्, महासङ्कष्ट कालमा इन्साफ पनि हुँदैछ है, इन्साफ गर्दै हुनुहुन्छ परमेश्वरले। अनि तेस्रो पोइन्टमा सबै किसिमका दुःख, अन्धकार, विपत्ति र भूकम्पहरू साथै चिन्हहरू र मृत्यु आदि संसारमा पठाइने दिन परमेश्वरको इन्साफको दिन हो। परमेश्वरले इन्साफ कसरी गर्नुहुन्छ महासङ्कष्ट कालमा? यी कुराहरूबाट त्यहाँ दुःख कष्ट आउँछन्, अन्धकार हुन्छ अरे। अब सूर्यले आफ्नो चमक नदिएपछि के हुने भयो? अन्धकार त हुने नै भइगयो होइन। विपत्तिहरू आउँछन्। अब कस्ता कस्ता किसिमका विपत्तिहरू छन् त्यो हामीले पढ्नुपर्छ प्रकाशको पुस्तकहरूमा, त्यहाँ बताइएको छ। यस्तो यस्तो विपत्ति छ, असिना पर्दा पनि कति 42 किलोको एउटा असिना कि कति भन्ने मैले आज पढ्दै थिएँ। त्यति एउटा असिना 42 किलोको असिना माथिबाट खस्यो भने हाम्रो ढलान गरेको घर पनि बाँच्दैन होला, त्यो पनि भत्किन्छ। त्यति भयङ्कर रूपमा आउनेछ। अनि भूकम्पहरू जानेछन् त्यो समयमा। अब अहिले त सुरुवात मात्रै हो भूकम्प, तर त्यो बेलाको भूकम्पले जस्तोसुकै टेक्नोलोजी लगाएर घर बनाओस्, जापानको घर भनिन्छ 9 रेक्टरसम्मलाई थाम्छ अरे, त्यो बेलामा जापानको घरले पनि थाम्दैन। चिन्हहरू र मृत्यु यी आदि इत्यादि यस्ता कुराहरूबाट परमेश्वरले त्यो महासङ्कष्ट कालको समयमा इन्साफ गर्नुहुन्छ। एकतिर शैतान पनि एक्टिभ छ। शैतानले टोटल्ली पृथ्वीलाई अँध्यारो बनाइरहेको छ, आत्मिक रूपमा, नैतिक रूपमा भ्रष्ट बनाइरहेको छ। अनि उतातिर परमेश्वर पनि त्यही समयमा आफ्नो क्रोधलाई उहाँले पोखाउँदै हुनुहुन्छ। तर आज हामीले प्रभुलाई धन्यवाद पनि दिनुपर्छ। किन भन्नुहोस् त? उहाँको त्यो केही पनि नमिसाइएर तयार पारेको क्रोधबाट हामीलाई परमेश्वरले पहिल्यै उद्धार गर्नुहुन्छ। हालेलुया। हामी परमेश्वरको उपस्थितिमा पुगेका हुनेछौँ। यो क्रोधलाई हामीले अनुभव गर्न पाउने छैनौँ। मण्डली उहाँले उठाइ लानुहुनेछ। कति आशिष हामीले अनुभव गरेका छौँ। अहिले पनि हामी यति धेरै आशिष पाउँदैछौँ। प्रभुले हामीलाई हरेक कुरामा अनुग्रह गर्नुभएको छ भने त्यो विपत्तिको बेलामा पनि प्रभुले हामीलाई रेस्क्यु गर्नुहुनेछ। यो इन्साफको दिन हो। अझै म अगाडि बढ्दैछु। अनि अर्को कुरा, यो उद्धारको पनि दिन हो। हेर्नुहोस् है, परमेश्वरको राज्यमा उद्धार कहिले पनि टुट्दैन। अब यहाँ अलिक गहिरो कुराहरू हामी सिक्छौँ।
महासङ्कष्टकालको समयमा परमेश्वरले विभिन्न क्रोधद्वारा इन्साफ परमेश्वरको विभिन्न क्रोधद्वारा इन्साफ भए तापनि यो अवधिमा हजारौंको उद्धार हुने बारेमा पनि बाइबलले वर्णन गर्छ। अब हामी त उद्धार भएर गइसक्यौँ, हामीलाई बिर्स्यौँ त्यो ठाउँमा, महासङ्कष्टकालमा हामी त छँदै छैनौँ। तर त्यो समयमा अरू पनि केही जातिहरू छन्, विशेष यहुदी जाति छन् र अरू पनि कति मानिसहरू छ, परमेश्वरलाई यदि उनीहरूले पछ्याए भने त्यो समयमा उनीहरूको पनि उद्धार हुन्छ र उद्धार हुने पनि छ, किन बाइबलले त्यही कुरा बताउँछ। बाइबलका धेरै विद्वानहरूको, स्कलर्सहरूको भनाइअनुसार महासङ्कष्टकालको समयमा परमेश्वरले 2 जना साक्षीहरू पठाउनु हुनेछ, जसका सेवाद्वारा यहुदीहरूको झुन्डबाट 1,44,000 यहुदीहरू परमेश्वरको निम्ति अलग हुनेछन्। अब यो शब्द हामी पाउँछौँ, अहिले हामी पढ्नेछौँ। परमेश्वरले यो 2 जना साक्षीहरू जो पठाउनुहुन्छ, हामी पढ्नेछौँ 11 अध्याय, प्रकाश 11 अध्यायको 3 देखि 7 पदसम्म हामीले हेर्यो भने यो 2 जना साक्षीहरू आउने कुरा, उनीहरूले गर्ने सेवकाईको विषयमा हामी देख्छौँ है त। त्यहाँ हामी पढौँ प्रकाश 11 अध्यायको 3 देखि 7 पद। मेरा 2 साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लगाएर अगमबाणी बोल्ने शक्ति म दिनेछु। हेर्नुहोस्, यो कुरा कहिलेको कुरा भयो फेरि तपाईँले बुझ्नु पर्यो है। 1260 भनेपछि यो महासङ्कष्टकालको पहिलो हिस्सा, यानि कि सुरुवातको 3.5 वर्षको कुरा। त्यो सुरुवातमा परमेश्वरले 2 जना साक्षीहरूलाई पठाउनुहुन्छ। उनीहरूलाई के को लागि? उनीहरूलाई भाङ्राको वस्त्र लाएर अगमबानी बोल्नको निम्ति पठाउनुहुन्छ। अनि त्यसपछि तल पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका 2 रुखहरू र 2 सामदानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूका मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुहरूलाई नाश पार्नेछन्। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। अब त्यो समयमा सताउट हुन्छ, तर यी 2 जनालाई परमेश्वरले विशेष अधिकार, विशेष शक्तिको साथमा पठाउनुहुन्छ, किन यिनीहरू साक्षी हुन पठाइएको हो। है, साक्षी हुनु भनेको अब आफ्नो बलमा त उनीहरू हुन सक्दैनन्, परमेश्वरले उनीहरूलाई त्यस्तो एउटा बल, एउटा शक्तिको साथमा पठाउनुहुन्छ। अनि त्यसपछि तल तिनीहरूले अगमबाणी बोलेका दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ। हेर्नुहोस्, तिनीहरूसँग कस्तोसम्म शक्ति छ रे? पानी नपरोस् भनेर आकाश बन्द गर्ने पनि शक्ति छ। अब अघि मैले भने किन यहाँनिर एलियाको कुरा आयो त? एलिया नै यो समयमा हुनुपर्छ भन्ने कुरा हामी पाउँछौँ। 3.5 वर्षसम्म उनले इस्रायलमा पानी अब पर्ने छैन भनेर उनले घोषणा गरे। ठ्याक्कै त्यस्तै भएको छ। राजा आहाबको समयमा 3.5 वर्षसम्म पानी परेको छैन। अनि जब 3.5 वर्ष बित्यो, फेरि उनले भन्छन् कि अब चाँडो गएर तपाईँ महलमा फर्किनुहोस्, परमेश्वरले पानी पठाउँदै हुनुहुन्छ। र तुरुन्तै त्यहाँनिर पानी परेको कुरा हामी देख्छौँ। सो यो आधारमा हामी भन्न सक्छौँ कि त्यो समयमा परमेश्वरले साक्षी बन्नको लागि अगमवक्ता एलियालाई त्यो चिन्हको साथमा पठाउनुहुन्छ, त्यो अधिकारको साथमा पठाउनुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ। पानीहरूलाई रगत तुल्याउने। अब बाइबलमा कसले पानीहरूलाई रगत तुल्याएको छ? प्रस्थानको पुस्तक, हैन? प्रस्थानको पुस्तकमा मोसाले नील नदीको पानीलाई रगतमा परिवर्तन गरेको छन्। अनि धेरैको भनाइअनुसार त्यो बेलामा मोसा र एलिया प्रकट हुनेछन्। तर हामी फेरि मैले भनिसकेँ, यो भविष्यवाणीमा सिकेको कुरामा हामीले एउटा अनुमान यहाँको चिन्हहरूको आधारमा, धेरै विदहरूले धेरै अध्ययन गरेर बताएको आधारमा यो कुरा भनेको, फेरि ठ्याक्कै एलिया नै आउँछ भनेर पनि हामी 100% किटान गर्दैनौँ। जोसुकै आओस्, हामीलाई के फरक पर्छ र, हैन? तर परमेश्वरले 2 जना व्यक्ति पठाउनुहुन्छ अनि उनीहरूको स्वभाव चाहिँ एलिया र मोसाको जस्तै हुन्छ भन्ने एउटा हामी आइडिया यहाँबाट पाउन सक्छौँ। अब यिनीहरू त्यसरी आउँछन्। अनि त्यसपछि तल 7 पदमा
तिनीहरूले आफ्नो गवाईको काम सिद्ध्याइसकेपछि तिनीहरूले आफ्नो गवाईको काम सिद्ध्याइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाईँ गरी तिनीहरूलाई जितेर मारे। तिनीहरूलाई मार्नेछ। हेर्नुहोस् है, अब उनीहरूको काम सकिएपछि यो कुरा तपाईँले बुझ्नुपर्छ। परमेश्वरले पठाउनु भएपछि जुन कामको लागि पठाउनुहुन्छ त्यो काम नसकिकन या परमेश्वरको तोकिएको समय नआइकन एउटा पनि केस परमेश्वरको इच्छा बिना झर्दैन। हालेलुया। यहाँ लेखिएको छ तिनीहरूको काम सकिएपछि, when they did their job, तिनीहरूले आफ्नो काम गरे, त्यसपछि यो पृथ्वीबाट या अतल कुण्डबाट आएको पशुले तिनीहरूसँग लडाई गरेर तिनीहरूलाई मार्यो। फेरि यो पशुको ख्रिस्ट विरोधी, यसलाई पनि अधिकार दिएको छ। शैतानले आफूसँग भएको सबै अधिकार यो पशुलाई अभिषेक गरेर ह्यान्डओभर गरिदिएको छ। अब यो पशुसँग अधिकार छ अनि यसले चाहिँ यहुदीहरूको लागि आएको दुईजना साक्षीहरूलाई जित्नेछ अनि तिनीहरूलाई मारिदिनेछ। यहीँ लेखेको छ त्यो कुरा है। अनि अझै तल पढौँ, 8 पद पनि पढौँ। तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा पडिरहनेछन्। त्यो दुईजना साक्षीहरूको कुरा, जुन सहरलाई दृष्टान्तको रूपमा सदोम र मिस्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। हेर्नुहोस् यहाँ चाहिँ दृष्टान्तको रूपमा बताइएको छ। 3.5 दिनसम्म तिनका लासहरूलाई मानिसहरू, कुलहरू, भाषाहरू र जाति जातिका मानिसहरूले हेर्नेछन् र ती लासहरू गाड्न दिने छैनन्। उनीहरूको लासको त्यहाँनिर फ्युनेरल हुन पाउँदैन रे। अब तल पढ्दै गइसकेपछि 11 पदमा म पढ्दैछु। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको श्वास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्नो गोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो। अब यो साक्षीहरूलाई प्रभुले त्यत्तिकै नष्ट हुन दिनु भएन। 3.5 दिनपछि यिनीहरूको लास कबरमा राखिएको छैन, जहाँ मारिएको थियो त्यहीँ छन्। परमेश्वरले आफ्नो आत्माद्वारा उनीहरूमा श्वास भरिदिनुहुन्छ र उनीहरू के भए? फेरि जीवित भएर खडा भए। अनि 12 पदमा, अनि तिनीहरूले स्वर्गबाट यस्तो एउटा ठुलो आवाज सुने, यता माथि आओ। यो आवाज कसले पनि सुनेको थियो पहिला? यता माथि आओ। यूहन्नाले पनि सुनेको थियो 4 अध्यायको 1 पदमा। उनलाई बोलाइयो, यता माथि आऊ, अब हुन आउने कुरा तिमीलाई देखाइनेछ। अनि यही आवाज यो दुईजना साक्षीहरूलाई पनि आउँदैछ। त्यसपछि तिनीहरू शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। हालेलुया। भनेपछि यहाँ दुईजना साक्षीहरूको सेवकाई हामी देख्छौँ। यी सेवकाई गर्न आएका साक्षीहरूको कारणले गर्दाखेरि धेरै यहुदीहरूले त्यो समयमा विश्वास गर्छन्। अब उनीहरूले के प्रचार गर्छन् त्यो त हामीलाई थाहा छैन, तर उनीहरू यस्तो किसिमको यस कारणले पठाइएको हुन्छन् ताकि परमेश्वरले व्यवस्था दिनुभएको जाति कोही पनि नाश नहोस्, कोही पनि अधर्मतिर नलागोस्, ख्रिस्ट विरोधीले उनीहरूलाई बहकाउन नपाओस्। तर हामी यो बुझ्न सक्छौँ, यो दुईजना साक्षीहरूले ख्रिस्ट विरोधीको बारेमा उनीहरूले आएर प्रकाशन दिन्छन् कि तिमीहरू ख्रिस्ट विरोधीको पछि नलाग्नु, झुटो अगमवक्ताको कुरामा नबहकिनु, त्यो झुटो हो भनेर जरुर यो दुईजना साक्षी त्यसकै विषयमा बोल्नको लागि र प्रभुको साक्षी बन्नको निम्ति आएका थिए। अनि त्यो कुरा सुनिसकेपछि यहुदीहरूले विश्वास गर्छन्। अब त्यो विषयमा हेर्नुहोस्, 1,44,000ले उद्धार पाउँछन् त्यो समयमा भन्ने कुरा हामी 7 अध्यायको 4 पदमा है, 7को 4 पदमा हामी पढ्नेछौँ। तब मैले मोहर लगाएकाहरूको संख्या सुने, तिनीहरू 1,40,000 थिए। 40 कि 44? 44,000 थिए। र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। हेर्नुहोस्, अब त्यहाँ लेखिएको छ यो शब्द, मोहर लगाइएकाहरूको संख्या। अब एउटा झुटो शिक्षा छ, त्यो चाहिँ फेतोम भन्ने छ है। फेतोमको समुदायले चाहिँ के भन्ने गर्छ भने यो 1,44,000 चाहिँ हामीहरू हौँ भनेर उनीहरूले भन्ने गर्छन्। अनि उनीहरूले बिहा पनि गर्दैन, उनीहरूले टिभी पनि हेर्दैन, उनीहरूले संसारको कुनै पनि कुरालाई, मतलब जे पनि अब अलिकति सुविधाका कुराहरू, टेक्नोलोजीका कुराहरू छन्, त्यो कुनै पनि कुरा उनीहरूले इस्तेमाल गर्दैन। यो फेतोमका मानिस, उनीहरूको वस्त्र पनि सधैँभरि सेतो मात्रै हुन्छ। हामी एकदम पवित्र जाति हौँ, हामी लसपस नहुने जाति हौँ, हामीलाई
प्रभुले छाप लगाउनु भएको छ। हामी 1,44,000 मध्येको हौँ भन्छन्। तर यो त्यो विषयको कुरै होइन हो। हामी पवित्र बन्नु पर्यो, तर बिहा नगर्ने कुरा बाइबलमा लेखिएकै छैन। बिहा त गर्नुपर्छ यदि विशेष वरदान छैन भने। अरू कतिवटा कुराहरू अब कुनै पनि संसारको कुरा अब आफैमा गलत छैन। टिभी आफैमा गलत छैन, मोबाइल आफैमा गलत छैन, तर त्यसलाई हामीले कस्तो बनाउँछ त्यो चाहिँ हाम्रो हातमा छ हैन। त्यसकारणले गर्दाखेरि हामी त्यतातिर जाँदैनौँ। तर यहाँ भनेको 1,44,000 चाहिँ यहुदीहरू, विशेष गरी यो दुईजना साक्षीहरूबाट तयार गरिएका यहुदीहरू। फेरि अब हामीले बुझ्नुपर्ने यो एउटा आँकडा मात्रै हो। 1,44,000 भनेर एक्युरेट 12,000 कुलबाट हुन्छ भन्ने कुरा पनि होइन। 1,20,000 पनि हुनसक्छ, 1,50,000 पनि हुनसक्छ। त्यसमा हामीलाई 1,44,000 गनेको छ कुर्सी, त्यति नै स्वर्गमा यिनीहरूको लागि राखिएको छ भन्ने कुरा होइन। एउटा हामीलाई बुझ्नको लागि एउटा हामीलाई दिएको एउटा आँकडा मात्रै हो यो चाहिँ। बुझ्दै हुनुहुन्छ? त्यसमा उद्धारको दिनमा अब यो मैले के कुरा यहाँ जोड्दैछु, यो महासङ्कष्टकालको स्वभाव चाहिँ त्यो चाहिँ उद्धारको समय पनि हो। कसको लागि? यहुदी जातिहरूको निम्ति। जो यहुदी जातिले यो दुईजना साक्षीको गवाईलाई स्वीकार गर्छन् र उनीहरू आफ्नो विश्वासमा अडिग रहन्छन्, मृत्युलाई सामना गर्न तयार हुन्छन्, उनीहरूलाई परमेश्वरले छुट्याउनुहुन्छ। तर एक्ज्याक्ट यति नै भन्ने कुरा चाहिँ होइन है। अब हामीले त्यसलाई एउटा आँकडाको रूपमा मात्रै लिनुपर्छ। साथै महासङ्कष्टकालको दोस्रो भागमा हजारौं अनगिन्ती अन्य जातिहरूको पनि उद्धार हुन्छ। अब यसलाई हामी प्रकाशकै पुस्तक 7 अध्यायको 9 देखि तल हेर्नुहोस् त, त्यहाँनिर पनि हामी पाउँछौँ। यसपछि भनेको को? यो 1,44,000 पछिको कुरा हो यो चाहिँ है। कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनले उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने परम प्रभु हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अब यहाँ चाहिँ काउन्टलेस है, अनगिन्ती। अब महासङ्कष्टकाल एक किसिमले हेर्दाखेरि सुन्दाखेरि राम्रो शब्द होइन, किनभने यो चाहिँ शैतानको लागि सुम्पिएको समय हो। त्यो समय ख्रिस्ट विरोधीको समय हो। तर पनि परमेश्वरको काम पनि त्यहाँ भइरहेको हुने रहेछ। त्यहाँ फेरि याद गर्नुहोस्, कुनै पनि कुरा परमेश्वरको हातभन्दा बाहिर छैन। हरेक कुरा उहाँको मुट्ठीमा छ। वास्तवमा प्रकाशको पुस्तकले हामीलाई सिकाउने कुरै त्यही हो। शैतान त एक्टिभ छ, तर जति एक्टिभ भए पनि शैतान परमेश्वरको इसारामै हिँडिरहेको छ। उसले जेसुकै गरोस्, मान्छे नै मारोस्, त्योबाट पनि परमेश्वरको काम पुरा नै हुने गर्छ। त्यसकारण यो समयमा पनि कति मानिसहरू छन् जोहरूले प्रभुलाई त्यो समयमा ख्रिस्ट विरोधीलाई इन्कार गरेर, अब सायद त्यो बेलामा कति छोडिएका क्रिस्चियन पनि त हुन्छन्। र्याप्चर हुनदेखि छोडिएका हजारौं लाखौं क्रिस्चियन हुन्छन् होला त्यो समयमा। त्यो र्याप्चर नभएका क्रिस्चियनहरूले पनि त त्यो समयमा एकचोटि फेरि मौका पाउने भए। तर मौका त्यो बेला गाह्रो छ है। उनीहरूले आफ्नो जीवन चाहिँ बलिदान गर्नै पर्छ, किनभने त्यो छाप नलाउने बित्तिकै उनीहरू मारिने छन्। त्यसकारण त अहिलेको समय अनुग्रहको युग भनिएको छ। हामीले उद्धार सित्तैमा पाएका छौँ। त्यो बेलामा चाहिँ मूल्य चुकाउनु पर्छ। त्यो बेलामा चाहिँ उनीहरू आफै बलिदान हुनुपर्छ। याद गर्नुहोस्, यही समयमा कति विश्वासीहरू ख्रिस्टको निम्ति शहीद पनि भएका हुन्छन्। अब प्रकाश 6 अध्यायको 9 देखि 11 हामी हेरौँ त, त्यहाँनिर यो कुरा हामी पाउँछौँ। जब उहाँले 5औं मोहर तोड्नुभयो, तब वेदी मुन्तिर मैले तिनीहरूका आत्माहरू देखेँ, जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका। हेर्नुहोस्, त्यो समयमा पनि कति व्यक्तिहरू मारिएकाहरू, जो प्रभुको निम्ति जिउँछु भनेकाहरू मारिन्छन्, तिनीहरूको आत्मा यूहन्नाले देख्दैछन् यहाँनिर। अनि त्यसपछि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान, पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न। हेर्नुहोस् त, यो शहीद भएका आत्माहरूलाई छटपटी हुँदैछ। उनीहरूले भन्छन् कहिलेसम्म हामीले पर्खिनु पर्ने हो,
हामी त तपाईँको निम्ति बलिदान भयौँ, तपाईँ त इन्साफ गर्ने परमेश्वर हुनुहुन्छ, किन अहिलेसम्म तपाईँले तुरुन्तै इन्साफ गर्नुभएको छैन भन्ने प्रकारले यिनीहरूले त्यहाँनिर त्यो चिहानबाट यिनीहरूले प्रार्थना चढाइरहेको छ परमेश्वरलाई। अनि त्यसपछि तल तिनीहरू प्रत्येकलाई एउटा सेतो पोशाक दिइयो तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिए र सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। हेर्नुहोस्, अब यहाँ चाहिँ प्रभुले तुरुन्तै म आउँछु भन्नु भएन, किनभने अरू पनि भाइहरू थपिन बाँकी छ। अघि हामीले 7 अध्यायमा पढेको हजारौँ भिड, होइन, त्यो कुरालाई याद गर्नुहोस्। त्यो एउटा समय अब 7 वर्ष पुरा पनि हुनु पर्यो। अब उनीहरू मानिलिनुहोस् दोस्रो वर्षमै यिनीहरू बलिदान भएर यिनीहरूले यो प्रार्थना चढाउँदैछ। प्रभुले ल म तिमीहरूलाई अब तुरुन्तै म फेरि उठाउँछु भन्न मिलेन, किनभने तोकिएको समय छ नि त 7 वर्षसम्म। अनि त्यो बेलामा अरू पनि नम्बर एड हुनुपर्ने छ। तबसम्मको लागि तिमीहरू के गरेर बस्नु? विश्राम गर्नु, तिमीहरू नअत्तालिनु। तिमीहरूको पनि त्यो समयमा तिमीहरूको लागि समय राखिएको छ भनेर यहाँनिर प्रभुले उनीहरूलाई उत्साह दिँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? यो महासङ्कष्टकालको स्वभाव के हो? एक त यो परमप्रभुको दिन हो, दोस्रो यो इन्साफको दिन हो, तेस्रो यो उद्धारको दिन हो। उद्धार कसको हुनेछ रे? यहुदीहरूको लागि पनि हुनेछ त्यो समयमा, र कतिजना छन् जसले प्रभुको निम्ति आफूलाई अलग राखेका छन्, तिनीहरूले पनि एउटा मौका त्यो समयमा प्राप्त गर्नेछन्। म अझै अगाडि बढ्छु। अर्को कुरा, यो सुरक्षाको दिन पनि हो। अब सुरक्षा भन्ने नाम चाहिँ महासङ्कष्टकाल छ, सुरक्षा कहाँबाट भयो भन्ने पनि लाग्छ है। परमेश्वर नियन्त्रक हुनुहुन्छ। मत्ती 24को 21 र 22 पदमा हामी पढ्नेछौँ। त्यहाँनिर एउटा सुन्दर कुरा येशूले भन्नुभएको छ है, हामी त्यसलाई पढौँ। मत्ती 24को 21 र 22 पद, 21 र 22 नै पढाउँ हुन्छ। किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाइएका, अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ आशा छ, ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, कोही पनि मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। तर चुनिएकाहरूका निम्ति, अघि न भनेको 6 अध्याय 7 अध्यायको कुरा, यो यहुदीहरूको कुरा, तिनीहरूको खातिरमा यो दिन के गरिएको छ रे? घटाइएको छ। भनेको अर्थ थोरै समयको लागि राखिएको भनेको क्या, 7 वर्ष। परमेश्वरको लागि 7 वर्ष भनेको त के हो र? 1000 वर्ष एक दिन जस्तै छ भनेको छ भने त यो त कति मिनेट जस्तै हो परमेश्वरको लागि। यो चाहिँ घटाएर सानो बनाइएको छ। यदि मानिसहरूको पाप अनुसारै हेर्ने हो भने यो त बढ्नुपर्ने हो, यो त अझै जानुपर्ने। तर परमेश्वरले आफ्नो मानिसहरूको खातिरमा, यो शब्दलाई तपाईँ अन्डरलाइन गर्नुहोस् है, परमेश्वरले जे पनि गर्नुहुन्छ पहिला आफ्नो मानिसहरूलाई उहाँले हेर्नुहुन्छ, उनीहरूको कन्सर्न उहाँले गर्नुहुन्छ। मैले यो काम गर्दा मेरो धर्मीजनलाई नोक्सान पुग्छ कि पुग्दैन? मैले यो कदम उठाउँदा मेरो मानिसहरू जसले मलाई खोजी गर्छ, मेरो आराधना गर्छ, तिनीहरूको लागि हानि हुन्छ कि हुन्न? उहाँले जहिले पनि त्यो कुरा ध्यान गर्नुहुन्छ। इभन महासङ्कष्टकालको समयमा पनि उहाँले चुनिएकाहरूको लागि उहाँले त्यो दिनलाई सीमित पारिदिनु भएको छ। ओके, महासङ्कष्टकालको समय डरलाग्दो र विनाशको समय भए तापनि परमेश्वर नै यावत कुराहरूमाथिको नियन्त्रक हुनुहुन्छ। यो कुरालाई कहिले नभुल्नुहोस् है। कुनै पनि परिस्थिति होस्, परमेश्वर नियन्त्रक हुनुहुन्छ। गड इज इन कन्ट्रोल। यही बीचमा 1,44,000 यहुदीहरूलाई सुरक्षित गर्नुहुनेछ। साथै उहाँको निम्ति अलग रहेका अन्य जाति विश्वासीहरूलाई पनि सुरक्षा दिनुहुन्छ। त्यो अघि नै हामीले पढिसक्यौँ। एक स्त्री, अब दोस्रो पोइन्टमा हेर्नुहोस् त, एक स्त्री जसले इस्राएललाई प्रतिनिधित्व गर्छिन्, उनको सुरक्षाको निम्ति परमेश्वरले उनलाई उजाड स्थानमा डोर्याउनुहुन्छ। 12 अध्यायमा हामी पढौँ। अब यो एकदमै वास्तवमा प्रकाशको पुस्तक छुट्टै अध्ययन गर्नुपर्ने पुस्तक हो, तर मैले कोसिस गर्दैछु यहाँ तपाईँहरूलाई यसो मिसाएर यहाँको अलिकति चित्र दिनलाई। तर यो चाहिँ छुट्टै अध्ययन गर्नुपर्ने पुस्तक हो, तब मात्र हामी एकदमै छर्लङ्ग बुझ्छौँ। र पनि हामी अहिले हाम्रो पोइन्ट वाइज, हाम्रो टपिक वाइज हामी हेर्दैछौँ है त। 12 अध्यायको 1 देखि हामी पढौँ।
स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। अँ सूर्य पहेरेकी एउटी स्त्री देखा परी, अँ जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा शिरमा 12वटा ताराको मुकुट लगाएकी थिए। अँ त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिए। अँ अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, अँ 7वटा शिर, 10वटा सिंह र शिरमा 7वटा मुकुट लगाएको एउटा ठुलो रातो अजिङ्गर देखा अब पर्यो। 13 अध्यायमा पढ्दाखेरि चाहिँ त्यही समुद्रबाट निस्किआएको पशुको बारेमा छ, जसको 7वटा शिर, 10वटा सिङ, अनि त्यहाँनिर उसले 7वटा शिरमा मुकुट लगाएको भनेको छ। अब यहाँ चाहिँ फेरि एउटा अजिङ्गरको रूपमा त्यहाँ देखा परेको छ है, अजिङ्गरको रूपमा देखा पर्यो। अनि त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। अब यो स्त्री भन्नाले एउटा पर्टिकुलर कुनै स्त्रीलाई हामी बुझ्दैनौँ, तर वास्तवमा त्यो स्त्री भन्नाले चाहिँ हामी एउटा होल एउटा जाति जो परमेश्वरले चुन्नु भएको यहुदी जातिलाई हामी यहाँ बुझ्दछौँ है। त्यो यहुदी जातिलाई नाश पार्नलाई त्यो यहुदी अब वास्तवमा यसलाई हामी यसरी पनि बुझौँ, जब येशू ख्रीष्टको जन्म हुने समय आएको थियो, हामीले अलिकति बुझ्नको लागि येशू ख्रीष्टको जन्मको समयमा शैतानलाई एकदमै टेन्सन थियो, कसरी हुन्छ मसीहलाई जन्मिनु हुने छैन, जन्म दिनु हामीले अनुमति दिनुहुन्न, त्यसलाई मार्नुपर्छ भनेर शैतान लागि परेको थियो। जब हामी सुसमाचारको पुस्तकहरूमा पढ्छौँ, येशू जन्मिने बित्तिकै जब हेरोदले त्यो खबर पाउँछ, हेर्नु शैतानले तुरुन्तै उसको हृदयलाई उत्तेजित बनाएर बालकहरूलाई मार्न लगाउँछ, 2 वर्ष मुनिका बालकहरूलाई। वास्तवमा अरू बालकलाई बालकबाट त्यहाँ शैतान डराएको होइन, शैतान चाहिँ मसीहाबाट डराएको। त्यस कारणले गर्दा सबै बालकलाई मारिदेऊ। त्यतिले पनि भएन, त्यहाँ राजाहरू खडा भए। अर्खिलाउस भन्ने राजा आयो, त्यसले पनि भन्छ कि जब ऊ फर्केर आएपछि उसलाई मार्नु भन्ने प्रकारको दर्शन चाहिँ त्यहाँ स्वर्गदूतबाट योसेफले पाएको छ। हरेक ठाउँमा एकदम कदम कदममा शैतान चाहिँ त्यो मसीहालाई नाश पार्नको निम्ति लागि परेको छ। अनि मसीहालाई नाश पार्नको निम्ति कसलाई नाश पार्नु पर्यो? पुरा यहुदी जातिलाई। त्यही हो, कैनले हाबिललाई मार्यो। हाबिल धर्मी थियो, कैनलाई लाग्यो अब यो धर्मी हो, शैतानलाई लाग्यो कि यो धर्मीबाटै मसीहा आउनुहुन्छ। त्यसमा कैनलाई उत्तेजित बनाएर हाबिललाई मार्न त्यहाँ लगाएको हामी पाउँछौँ। त्यसपछि हामी देख्छौँ त्यहाँनिर प्रस्थानको पुस्तकमा कसलाई मार्न लगाइयो? प्रस्थानको पुस्तकमा फारोले भन्छ जति पनि छोरा जति जन्मिन्छ, हेर्नुहोस् है, यहुदीहरूको हिब्रूहरूको छोरा जतिलाई मारिदिनु। शैतानले फेरि यहाँनिर राजा फारोको हृदयलाई उत्तेजित बनाइदिन्छ अनि छोरा जतिलाई मार्न लगाएको छ। तेस्रो हेर्नुहोस्, एस्तरको पुस्तकमा शैतानले कसको हृदयलाई उत्तेजित बनाउँदैछ? हामानले कस्तो एउटा षड्यन्त्र बनाउँछ, सबै यहुदी जातिलाई नै नाश पार्न लगाउँछ। याद गर्नुहोस्, यो सबै कुरा किन गरिँदैछ भने शैतान यो चाहँदैन थियो कि मसीहा यस पृथ्वीमा आउनु भएको होस्, तर परमेश्वरको कामलाई कसैले पनि रोक्न सकेन। उहाँ आउनुभयो र शैतानले त कहिले उहाँलाई पापमा फसाउन कति कोसिस गरे येशू जब हुनुहुन्थ्यो, तर शैतानले त्यो पनि गर्न सकेन। अन्तिममा येशूले पिताको इच्छा पुरा गरेर क्रुसमा उहाँले आफ्नो मिसन उहाँले त्यहाँ पुरा गर्नुभएको हामी पाउँछौँ। सो यहाँ पनि हामी देख्छौँ यो यहुदीहरूबाट कसैले पनि मुक्ति नपाओस्, कोही पनि उद्धारमा नआओस् भनेर यहाँनिर त्यो इभन ती 2 जना साक्षीहरूलाई पनि मारिएको थियो, ताकि त्यो साक्षीहरूले परमेश्वरको कुरा यिनीहरूलाई सुनाउन नपाओस्। अनि त्यसपछि तल पढ्दै गयो भने 6 पदमा पढ्नेछौँ हामी। त्यहाँ के भएको छ हेर्नुहोस् त, त्यसैको 6 पद। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। हेर्नुहोस्, यहाँ सुरक्षाको दिन पनि हो है यो। त्यो स्त्रीलाई परमेश्वरले 1260 दिनसम्म सुरक्षित रहोस् भनेर
उहाँले ठाउँ तयार पारेर राख्नु भएको छ। हेर्नुहोस्, यो चाहिँ एउटा परमेश्वरलाई थाहा छ कुन बेला कुन व्यक्तिलाई कसरी बचाउनुपर्छ, कसरी उनीहरूलाई रक्षा गर्नुपर्छ, उहाँ जान्नुहुन्छ। तेस्रो पोइन्ट, ख्रिस्ट विरोधीबाट आउने पूर्ण सर्वनाशबाट बचाउनलाई ख्रिस्ट आफै जैतुन भन्ने डाँडामा पाइला टेक्नुहुनेछ। अब जकरिया अगमवक्ताले त्यही भविष्यवाणी गरेको छन् है। जकरिया 14 अध्यायको जब हामी 3 र 4 पदमा हामी पढ्छौँ, त्यहाँ हामी यो कुरा देख्छौँ। 4 अध्यायको 3 र 4 पद है, सरी 14 अध्याय, मैले यहाँ गल्ती भने, 14 अध्यायको 3 र 4 पद। तब युद्धको दिनमा लडाईँ गरे झैँ परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाईँ गर्नुहुनेछ। हेर्नुहोस्, त्यो अन्तिमको समयमा जब यो 7 वर्षको अन्ततिर आइपुग्छ, भनाइको अर्थ यो 3.5 वर्ष जुन दोस्रो हिस्सा छ त्यसको अन्तिमतिर स्वयं परमेश्वर उनीहरूसँग युद्ध गर्नलाई आउनुहुनेछ। अनि त्यस दिन उहाँका खुट्टाले यरुशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन्। हेर्नुहोस्, जैतुन डाँडामा उहाँले टेक्नुहुन्छ अरे। अनि पृथ्वी पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर चुकिनेछ। हुन्छ, अब यहाँ अब धेरै कुरा म अहिले त्यता जोड्दिनँ। अब यो एउटा कुरा यहाँ मैले तपाईँलाई बताउँदैछु कि प्रभु येशू ख्रिस्ट अन्तिममा जब 1000 वर्षको शासन हुने कुरा छ, त्यो समयमा आउँदाखेरि चाहिँ उहाँ जैतुन यरुशलेममा भएको जैतुन डाँडामा उहाँले आफ्नो पाइला टेक्नुहुन्छ र ख्रिस्ट विरोधीलाई र उसको साथमा लागेको सबै मानिसहरूलाई र झुटो अगमवक्तालाई समेत उहाँले त्यो समयमा युद्ध गरेर के गर्नुहुनेछ? हराउनुहुनेछ। हेर्नुहोस् त, यो सुरक्षाको दिन हो। सो यो महासङ्कष्टकाल के यसको स्वभाव के छ अब तपाईँले बुझ्नुभयो। महासङ्कष्टकाल भन्ने बित्तिकै तपाईँले एउटा क्लियर पिक्चर भयो, अब पूर्ण पिक्चर तपाईँले पाउनुभयो। यहाँ चाहिँ ख्रिस्ट विरोधी एक्टिभ त हुन्छ, र त्यो भए तापनि वास्तवमा त्यहाँ परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्छ। त्यो चाहिँ एउटा परमप्रभुको दिन हो भनेर बताइएको छ। दोस्रो, त्यो इन्साफको समय हो। परमेश्वरले अब सबै विरोधमा लागेकाहरू, दुष्टतामा लागेकाहरूलाई त्यो समयमा प्राकृतिक प्रकोपहरूबाट, सतावटहरूबाट उनीहरूलाई क्रोध दिनुहुन्छ। तेस्रो, हामीले अघि यताको पोइन्टमा हामीले हेर्दै थियौँ, यसमा के हुन्छ रे? यो चाहिँ उद्धार पनि हुने कुरा यहाँ हामीले देख्यौँ। परमेश्वरले त्यो समयमा पनि उद्धार गर्नुहुन्छ। अनि चौथोमा चाहिँ यो समयमा पनि केही मानिसहरूलाई उहाँले सुरक्षा दिनुहुन्छ भन्ने कुरा हामीले सिक्दैछौँ। सो आजलाई मेरो विचारमा यति राखौँ। यो अर्को पोइन्ट छ, यो लामो छ, हामी फेरि नेक्स्टमा अरू कुरा हेर्दै जानेछौँ। मलाई आशा छ आज सिकेको यो शिक्षा हामी सबैको लागि हामीले नयाँ कुराहरू सिक्दैछौँ, बुझ्दैछौँ। अनि प्रभुलाई पनि हामीले धन्यवाद गर्नुपर्छ कि परमेश्वरले यो मौका हामीलाई दिनुभएको छ। विशेष गरी जब हामी यी कुराहरू सिक्छौँ, यसले हामीलाई के देखाउँछ भने हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। उहाँले कुनै पनि कुरा आफ्नो हातबाट उम्कन दिनुभएको छैन। अनि तपाईँ र म उहाँको त्यो योजनाभित्र हामी गाभिएका छौँ, हामी त्यसमा सामेल भएका छौँ। त्यसमा आज हामी उहाँमाथि अझै भरोसा गर्न सकौँ, अझै उहाँको योजनालाई हाम्रो जीवनमा बुझेर त्यसलाई पुरा गर्न सकौँ। किनभने यस्तो घोर अन्धकारको समयमा पनि परमेश्वरले आफ्नो मानिसहरूको लागि सोच राख्नुहुन्छ, फिक्री गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँ सिक्दैछौँ। यो उद्धारको समय पनि हो। त्यो समयमा सुरक्षा परमेश्वरले माथिबाट प्रबन्ध मिलाउनु हुने समय हो त्यो समय। त्यसको कारण आउनुहोस् हामी केही समय प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ यो क्लासको निम्ति, यो सन्देशको लागि। र तपाईँलाई जस्तो अगुवाई हुन्छ केही समय प्रभुसँग प्रार्थनामा तपाईँ बिताउन सक्नुहुन्छ। आउनुहोस् हाम्रो आँखाहरू बन्द गरौँ, हामी प्रार्थनामा जानेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्छौँ। आज साँझ प्रभु तपाईँले हामीलाई यो ठुलो एउटा ग्रेट अपर्च्युनिटी हामीलाई दिनुभयो। हामी सँगै मिलेर प्रभु तपाईँको वचन सिक्ने कोसिस गर्दैछौँ। अनि तपाईँ पवित्र आत्माले हामीलाई ज्ञान दिइरहनु भएको छ, बुद्धि दिनुभएको छ, प्रकाशको आत्मा हामीमा हालिदिनु भएको छ, ताकि हामी तपाईँका यी रहस्यमय कुराहरूलाई बुझ्न सकौँ।
प्रभु, जसो जसो तपाईँको वचनले हामीलाई देखाएको छ, स्पष्ट बताएको छ, तपाईँ परमेश्वरले हामीबाट कुनै कुरा लुकाएर राख्नु भएन। प्रभु, यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। कुनै कुरा तपाईँले हाइड गर्नुभएको छैन हामीबाट। तपाईँले पृथ्वीमा सुरुदेखि अन्तिमसम्मका कुराहरूलाई तपाईँले आफ्नो वचनबाट तपाईँले खुलस्त पारिदिनु भएको छ। प्रभु, हामी कति वी आर अ प्रिभिलेज्ड पिपल लर्ड। हामी भाग्यशाली व्यक्तिहरू हौँ प्रभु, किन तपाईँको रहस्यमय कुराहरू तपाईँले हामीलाई जान्न अधिकार दिनुभयो। यसको लागि धन्यवाद दिन्छौँ प्रभु। विशेष गरी हामी परमेश्वर तपाईँमाथि अझै भरोसा गर्न हामीले सिकेका छौँ आजको वचनबाट। यो महासङ्कष्टको कालमा पनि तपाईँले तपाईँका चुनिएकाहरूलाई तपाईँले विचार गर्नुभयो। तपाईँले नाश भएर जान दिनु भएन। यसकारण तपाईँले 2 जना साक्षीहरूलाई पठाएर पनि उनीहरूलाई तपाईँले आफूतर्फ फर्काउनु भयो। आफ्नो निम्ति अडिग रहनेहरूको लागि तपाईँले केवल 7 वर्ष मात्र तोकिदिनु भयो, लामो समय राखिदिनु भएन। प्रभु, हामी धन्यवाद गर्छौँ। अनि अर्को कुरा पनि आज हामीले सिक्यौँ, जब तपाईँले भन्नुभएको काम पुरा हुन्छ, त्यो पुरा हुनुभन्दा अगाडि कुनै पनि हाम्रो नोक्सानी हुन पाउने छैन। प्रभु, यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आज हामी यो कुरामा विश्वस्त छौँ, जुन उद्देश्यको साथमा तपाईँले हामीलाई यस पृथ्वीमा राख्नु भएको छ, प्रभु, तपाईँले त्यो पुरा हुनुभन्दा अगाडि हाम्रो जीवनमा नोक्सानी हुन दिनुहुने छैन। हाम्रो जीवनको हरेक कदमहरू तपाईँबाट नियन्त्रण गरिएको छ प्रभु, हामी जान्दछौँ। यसकारण तपाईँको भय मानेर तपाईँको सेवा गर्नलाई हामी हरेकलाई सहायता गर्नुहोस्। धन्यवाद गर्छौँ परमेश्वर, तपाईँको सुन्दर उपस्थिति